प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कारबाही गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। सर्वोच्च अदालतमा मुद्दा दर्ता भएपछि राप्रपाका सांसद ज्ञानेन्द्र साईले सांसदबाटै मागे प्रधानमन्त्रीको राजीनामा। राप्रपाले प्रधानमन्त्रीको राजीनामा मागेपछि माओवादी केन्द्रको आपत्ति, बालसेना प्रयोग गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध रिट दर्ता मङ्गलबारका लागि पेशी तोकियो। हिन्दू राष्ट्रको पक्षमा हामीले ल्याएको प्रस्तावमा प्रधानमन्त्रीको अग्निपरीक्षा हुने राजेन्द्र लिङदेलको टिप्पणी। बजेट नसच्याए नेकपा एकीकृत समाजवादी पार्टीले सरकार ढालिदिने माधव कुमार नेपालको चेतावनी। शक्ति घटेपछि छटपटाउँदै माधव कुमार नेपाल नेकपा फर्काउन कसरत। शरणार्थी प्रकरणमा भिआइपी अभियुक्तका पक्षमा अनौठा तर्क। सन्दीपका वकिलको बहस, टोपबहादुरको छोरा भएकै कारण मेरो पक्षलाई मुद्दा चलाइयो। हज कमिटीका अध्यक्ष भन्छन् अदालतमा त कोही पनि सत्य बोल्दा रहेनछन्। सन्दीपका वकिलको तर्क, भण्डारीको डायरीलाई तरबार बनाइयो। रोजगारीका लागि साउदी अरब जान अब एससी वा एसएलसी पास गरेको हुनुपर्ने। गठबन्धन सरकार जनताको लागि नभई बिचौलियाको लागि बनेको नेकपा एमालेका प्रमुख सचेतकको गम्भीर आरोप। नेकपा एमालेले सांसदलाई अनिर्णयको बन्दी बनाउन खोजेको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाको टिप्पणी। राजनीतिलाई सफा नगरी देश परिवर्तन सम्भव नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। स्वास्थ्य बिमा व्यवस्थित बनाउन भने जस्तो मान्छे नपाएको स्वास्थ्य मन्त्री मोहन बस्नेतको टिप्पणी। नाली सरसफाई गर्ने क्रममा ठुलो परिणाममा बन्दुकको गोली फेला। आफ्नै कोर्स डिजाइन गरेर एमबिए पढाउन थाले नेता वीरेन्द्र रिजालले। अमेरिका र माल्टा पठाउने भन्दै लाखौं करोडौँ लिएर फरार भएका 2 जना पक्राउ। र धुरपाटनका मेयर विरुद्ध 700 भन्दा बढी बचतकर्ताको उजुरी। कता फरार रहेका छन् त्यसबारे सम्पूर्ण जानकारी। तराई मधेसमा उखरमाउलो गर्मी, बिरामीको चाप बढ्दै। साफ तयारीका लागि फिलिपिन्स जाने नेपाली फुटबल टिमको विदाई। करको दर हेरफेरको औचित्य पुष्टि हुनुपर्ने गगन कुमार थापाको भनाई। भारतलाई हराउँदै अस्ट्रेलियाले जितो विश्व टेस्ट च्याम्पियनसिपको उपाधि। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन 10 वर्षसम्म चलेको सशस्त्र युद्धको समयमा बालसेना प्रयोग गरी युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यसअघि अदालत प्रशासनले दरपिट गरिदिएको रिट न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले शुक्रबार दिएको आदेश अनुसार दर्ता भएको छ। उक्त रिटको पेशी जेठ 30 गते मङ्गलबारका लागि तोकिएको हो। पूर्व बालसेना लेलिन बेस्टले प्रधानमन्त्री प्रचण्डलाई विपक्षी बनाई सर्वोच्च अदालतमा जेठ 18 गते रिट निवेदन दिएका थिए, तर सर्वोच्च अदालतले दर्ता गर्न मानेको थिएन। जेठ 26 गते रिट दर्ता गर्न आदेश दिएको थियो। रिटमा बिष्टले आफूहरूलाई बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई सोही अनुसार राहत, परिपूर्ण क्षतिपूर्ति र न्यायको माग गरेका छन्। रिट दर्ता भएसँगै न्यायको आशा पलाएको निवेदक बिष्टले बताएका हुन्। लामो समयसम्म पनि हामीले न्याय पाउन सकेका थिएनौँ। सर्वोच्च अदालतमा रिट दर्ता भएपछि न्याय पाउने आशा पलाएको बिष्टले जानकारी दिएका छन्। माओवादी जनयुद्धमा बाल सैनिक प्रयोग गरिएको भन्दै बिष्टले संयुक्त राष्ट्र संघीय निकायहरूमा पनि उजुरी गर्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने उनको माग रहेको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने माग गरेका छन्।
प्रधानमन्त्री प्रचण्ड विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अगाडि बढाउन दिनुपर्ने माग ज्ञानेन्द्र साईले गरेका छन्। अदालतमा उपस्थित हुँदा प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री वा पुष्पकमल दाहाल प्रचण्डको हैसियतमा उपस्थित हुनुहुन्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। प्रतिनिधि सभा नियमावली 2069 को नियम 36 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो सांसदको सदस्य पनि हो, तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा अर्थात् युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री प्रचण्डले भने सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्री ज्यूलाई अदालतमा हाजिर हुन भनेर पर्चा काटिसकेको छ। म यहाँ सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, यो 30 गते प्रधानमन्त्री ज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? ज्ञानेन्द्र साईले प्रश्न गरेका छन्। उनले अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने पनि बताएका छन्। प्रधानमन्त्रीले नैतिकताका आधारमा पनि पदमा बसिरहन नमिल्ने ज्ञानेन्द्र साईको भनाइरहेको छ। अपराधको कुरामा अदालतमा जाने कुरा के हो? त्यसैले म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको तत्काल राजीनामा दिएर बाटो प्रस्तुत गर्नुपर्दछ। साईले भने नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा सर्वोच्च अदालतमा दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यूले त्यो पदमा बसिरहन उचित हुँदैन, ज्ञानेन्द्र साईले बताएका छन्। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्ने उनले बताएका हुन्। दर्शकबिन यता राप्रपाले प्रधानमन्त्रीको राजीनामा माग गरेपछि माओवादी केन्द्रले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको राजीनामा माग गरेपछि नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा अपराधको विषय जोडेर रिट दायर भएकोले पदमा बसिरहन नमिल्ने भन्दै राजीनामा माग गरिरहेका थिए। राप्रपाले सदनमा राजीनामाको कुरा ल्याएपछि माओवादी केन्द्रका सांसद माधव सापकोटाले सुबोधले पनि नियम आपत्ति जनाएका हुन्। उनले प्रधानमन्त्रीको राजीनामा माग्ने सम्बन्धी नभनाई सांसदको रेकर्डबाट हटाउनु पर्ने माग गरेका थिए। सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण भएको भनी उनको भनाइ टारेका थिए। माओवादीका तर्फबाट सापकोटाले आपत्ति जनाउँदै उक्त भनाइलाई असंसदीय भएको समेत दावी गरेका थिए। प्रतिपक्षले प्रधानमन्त्री र अन्य मन्त्रीहरूको राजीनामा माग गर्नु संसदीय अभ्यासमा स्वाभाविक समेत मानिने गरिएको बताइएको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालले सरकार ढल्ने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनको सरकार ढल्ने आशय व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन 5 वर्ष नै चलाउनु पर्ने र त्यसका लागि प्रयास गर्ने भए पनि बजेट यथास्थितिमा पास भएर सरकार ढल्ने आशय व्यक्त गरेका हुन्। उनले बजेटमा सबैजना असन्तुष्ट रहेको उल्लेख गर्दै प्रधानमन्त्री र अर्थमन्त्रीले लचकता नदेखाए सरकार दुर्घटनामा जाने समेत चेतावनी दिएका छन्। अध्यक्ष नेपालले बजेट 3 वटा जिल्ला गोर्खा, डडेलधुरा र नुवाकोटमा केन्द्रित भएको बताउँदै आएका छन्। साथै पार्टीले पनि बजेट यथास्थितिमा पास गर्न नदिने अडान लिइरहेको छ। यद्यपि नेकपा एकीकृत समाजवादी पार्टीमा 2 मन्त्रालय सहित सरकारमा सहभागी रहेको छ। सत्तापक्षकै सांसदहरूले बजेट आवश्यकता अनुसारको नभएको टिप्पणी गर्दै आइरहेका छन्। सत्तापक्षकै सांसदहरू बजेटमा असन्तुष्टि देखाउनु र प्रतिपक्षले पनि बजेटप्रति राम्रो धारणा नबनाउनुले सत्ता गठबन्धनको सरकार टिक्ने वा ढल्ने भन्नेमा आम नागरिकमा आशंका उत्पन्न भएको समेत बताइएको छ। उनले भने बजेटप्रति साथीहरू सबै असन्तुष्ट नै हुनुहुन्छ, अझै आक्रोशित हुनुहुन्छ, के हुनुहुन्छ भन्न सक्दैन। यो विषयमा मरेको छैन उनले भने यही स्थितिले जाने हो भने सरकार दुर्घटनातिर जान्छ र सरकार ढल्छ, के हुन्छ भनेर भन्न नसकिने उनले बताएका छन्। तर त्यस्तो नजाओस् भन्नेमा प्रधानमन्त्री अर्थमन्त्रीको ध्यान आकर्षण गराउन पर्दछ, चित्त बुझाउनु पर्दछ, बेठिक भएको कुरालाई सच्चाउनु पर्दछ। मेरो पनि प्रयास छ, सबैले लचकता देखाउँ, यो सरकार ढल्नु दिनु हुँदैन, 5 वर्षसम्म यो गठबन्धन चल्छ, अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। अध्यक्ष नेपालले भारतको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राख्ने कुरालाई भारतले नेपाली मनोभावना बुझ्न जरुरी रहेको बताएका छन्। उनले कम्युनिस्ट नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पशुपति जानुभयो नि भन्ने सञ्चारकर्मीको प्रश्नमा केही आस्थाले र केही चर्चा कमाउनका लागि मन्दिर जाने गरेको बताउँदै हिजो शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीमण्डल पशुपतिनाथ सहित पशुपतिनाथ दर्शनका लागि पुगेपछि यति बेला चर्चा चुलिएको छ।
दर्शकबिन यसैबीच यता जिल्ला अदालत काठमाडौँमा चलाइएको नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगी मुद्दाको थुन्चेक बहसको क्रममा आइतबार अभियुक्त सन्दीप रायमाझी र पूर्व गृह सचिव टेकनारायण पाण्डेका वकिलहरूले बहस गरेका छन्। सन्दीप पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। यो प्रकरणका मुख्य योजनाकार सानु भण्डारी र केशव दुलालसँग पैसा लिएको उनीमाथि आरोप लागेको छ। टोपबहादुरले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने कामका लागि नीतिगत निर्णय गर्ने ठाउँका व्यक्तिहरूलाई भण्डारी र दुलालको भेट गराइदिएको र सन्दीपले त्यसबापत पैसा बुझ्ने गरेको भन्ने आरोप उनीमाथि लागेको छ। सानु भण्डारी र केशव दुलालले आफ्नो बयानमा सन्दीपलाई पैसा बुझाउने गरेको उल्लेख गरेका थिए। सन्दीपलाई पैसा दिएको हिसाब उल्लेखित सानु भण्डारीको डायरी प्रहरीले समेत फेरा पारेको थियो। सन्दीपका वकिलहरूले भने सानु र सन्दीपको कम्पनीसँग सँगै काम गरेको लेनदेन भएको जिकिर गरेका छन्। सन्दीपका वकिल बाबुराम दाहालले इजलास समक्ष भने सानु भण्डारीसँग एउटै कम्पनीमा काम गरे बापत उनले गरेको अपराधमा मेरो पक्षलाई पनि मुद्दा लगाउनु पर्ने हो भन्दै प्रश्न गरेका छन्। सानु भण्डारीले आफ्नो पक्षलाई दिएको बयानकै आधारमा मुद्दा लगाइएको पनि उनले बताएका छन्। सानु भण्डारीले बयानमा मेरो पक्षलाई पैसा दिएको भनेपछि प्रहरीले अरू कुनै प्रमाण बिना पक्राउ गरे। उनले भने सन्दीपलाई अभियोग लगाउने कुनै अरू प्रमाण नभएको बताएका छन्। टोपबहादुर रायमाझीका छोरा हुँदैमा मुद्दा चलाउन नपाइने पनि उनले तर्क गरेका छन्। टोपबहादुरको छोरा भएकै कारण मेरो पक्षलाई मुद्दा चलाइएको छ। उनले भने बाउले गरेको कसुरमा छोरालाई मुद्दा चलाउन पाइँदैन श्रीमान भनेर बताएका छन्। दर्शकबिन यता शुक्रबार टोपबहादुर रायमाझीका वकिलहरूले भने छोराले गरेको कसुरमा बाबुलाई मुद्दा लगाउन नपाइने भन्दै बहस गरेका थिए। दर्शकबिन यता भने हज कमिटीका अध्यक्षले अदालतमा त कोही पनि सत्य बोल्दा रहेछन् भनेर अभिव्यक्ति दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तको तर्फबाट जिल्ला अदालत काठमाडौँमा 4 दिनदेखि थुन्चेक बहस भइरहेको छ। गत बुधबारदेखि सुरु भएको बहस चौथो दिनसम्म आइपुग्दा केशव दुलाल, सानु भण्डारी, सागर राई, टङ्क गुरुङ, इन्द्रजित राई, सन्देश शर्मा, टोपबहादुर रायमाझी, सन्दीप रायमाझी र टेकनारायण पाण्डेको तर्फबाट वकिलहरूले प्रतिरक्षा बहस गरेका हुन्। तर अझै पनि आधाभन्दा बढी प्रतिवादीहरूको तर्फबाट वकिलहरूले थुन्चुक बहस गर्न बाँकी नै रहेको छ। दर्शक महानुभावहरू, यसैबीचमा हज कमिटीका अध्यक्षले अदालतमा त कोही पनि सत्य बोल्दा रहेछन् भनेर बताएका छन्। सानु भण्डारी, केशव र सन्देश जेल जानै पर्ने उनले तर्क गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले आफ्नो योग्यतालाई बुझेर जवाब दिन नसक्ने, गठबन्धनलाई सरकारमा रहने कुनै अधिकार नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गिरीले सो कुरा बताएका छन्। गठबन्धन सरकार जनताको लागि नभई बिचौलियाको लागि बनेको नेकपा एमालेका सचेतकले बताएका हुन्। यो गठबन्धन परमादेशी सरकार बनेदेखि देशको अर्थतन्त्र ओह्रालो लागेको बताउँदै गठबन्धन जनताको लागि नभएर बिचौलिया र भ्रष्टाचार हरूको लागि मात्रै बनेको जिकिर गरेका छन्। अहिले पनि गत वर्ष झैं करको दर हेरफेर भएको कुरा आयो, तर त्यसमा हामीले प्रश्न उठाएपछि अर्थमन्त्रीबाट जवाब पनि आयो उनले बताएका हुन्। त्यसको लगत्तै सत्तापक्षका माननीयहरूले भन्नुभएको छ, एमालेतर्फ लक्षित गरेर हामीले कुनै कर्मचारी नियुक्त गरेका होइनौँ, कसैले गरेको थियो भनेर हामीलाई प्रश्न पनि गरियो, गिरीले बताएका छन्। दर्शकबिन यता भने सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदलाई अनिर्णयको बन्दी बनाउन खोजेको आरोप लगाएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ उनले नेकपा एमाले सांसदमा उठेका जलहरी प्रकरणको विषयमा छलफल नै गर्न नदिएर अपरिपक्वता प्रदर्शन गर्न खोजेको आरोप लगाउँदै त्यसको विरोध गर्ने बताएका हुन्। प्रतिपक्ष यस्तो अनमेन चेन आतुर छ, एकछिन जुरुक्क उठेर सांसदतिर घेर्नु पुग्छ, किन भन्दा जलहरीको सुन हरायो र बा महालेखाको प्रतिवेदनमा हरायो भनेकै छ। महालेखाको प्रतिवेदन सबै सांसदको हातमा दिएको छ उनले भनेका छन्। त्यसबारे छलफल गर्ने नै छ। हामीलाई चिन्ता के हो भने पशुपतिनाथ मन्दिरमा राख्न लागेको 10 केजी सुन त बदमासी गर्नेहरूलाई अरू दोष कसलाई के गर्ला, देशको के गर्ला भनेर उनले बताएका छन्। सांसद रामहरि खतिवडाले महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको जलहरी प्रकरणबारे आफूहरूले सांसदमा फेरि पनि कुरा उठाउने बताएका छन्। कुन प्रधानमन्त्रीले सुनको कोट लगाउनु भयो, कुन मन्त्रीले लगाउनु भयो, सुनै सुनको लुगा लगाएर के हिँड्नु भयो त्यतातिर भन्दिन, तर बदमासीको छानबिन गर भनेको हो। त्यो भन्दा उहाँहरू फेरि सांसद घेर्न जानुहुन्छ, सांसद खतिवडाले बताएका छन्। भोलिपल्ट कसले कुटाई खायो सांसद घेर्न जानुहुन्छ, तर
टिक्न सक्नुहुन्न, त्यसकारण सांसदलाई अनिर्णयको बन्दी जस्तो बनाउन नेकपा एमाले थालेकोले बताएका छन्। सांसदहरूले भैँसीराँगाको कुरा गर्ने, जलहरीको कुरा नगर्ने स्थल बनाउन खोजेको भन्दै उनले यस्तो बताएका छन्। सांसद कतिवटाले सांसदमा उठेका सबै विषयमा छलफल गर्न सांसद स्वतन्त्र हुनुपर्ने समेत तर्क गरेका हुन्। दर्शकबिन यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरी देश परिवर्तन गर्न नसकिने बताएका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्र नभएका कारण देशपछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे पनि नागरिकहरूले चाहेको अनुसार आवश्यकता पूरा गर्न नसकिएको बताएका छन्। मन्त्री श्रेष्ठले राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्व कार्यान्वयन गर्ने जिम्मा लिएर नेतृत्वको कमी कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको बताएका छन्। उनले भने राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने स्पष्ट पारेका छन्। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरेपछि विदेश जाने क्रम नेपालका लागि सांस्कृतिक जस्तो बन्न थालेको पनि टिप्पणी गरेका छन्। विकास र विज्ञानलाई मिसाएर नेपालको सांस्कृतिकको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता साउदी अरब जानको लागि अब एससी एसएलसी वा सोसरह पास गरेको हुने प्रावधान लागू हुने भएको छ। साउदीमा कामको खोजीमा ठूलो संख्यामा नेपाली श्रमिक पुग्ने गरेका छन्, तर अब नेपाली श्रमिकहरू अब रोजगारीका लागि साउदी अरब जाँदा शैक्षिक योग्यताको प्रमाणपत्र चाहिने भएको छ। रोजगारीका लागि शैक्षिक प्रमाणपत्रमा न्यूनतम एससी एसएलसी को पास हुनुपर्ने भएको छ। उक्त प्रमाणपत्र परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागबाट प्रमाणित गरिने भएको छ। तथापि साउदी दूतावासबाट प्रमाणीकरण भएपछि मात्रै नेपाली श्रमिकहरू जान पाउने व्यवस्था साउदी सरकारले गरेको हो। मजदुरका लागि विश्वका जुनसुकै मुलुकमा जान पनि शैक्षिक योग्यताको प्रमाणपत्र खोजिने गरिएको छैन, तर 81 यस्तो व्यवस्था गरेको साउदीले कारण भने स्पष्ट नखुलाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता स्वास्थ्य बीमा व्यवस्थित बनाउन भने जस्तो मान्छे नपाएको मन्त्री बस्नेतले टिप्पणी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा प्रभावकारी बनाउन नसकेको बताएका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले स्वास्थ्य बीमा व्यवस्थित गर्न नीतिगत रूपमा नै सुधारको आवश्यकता रहेको बताएका छन्। स्वास्थ्य बीमा सरकारी अस्पतालले मात्रै पाउने कि निजीले पनि पाउने भन्ने लडाईँ चलिरहेको उनले बताएका छन्। निजी अस्पतालहरूले पनि स्वास्थ्य बीमा आफूले नपाउने भए अस्पताल नै बन्द गर्ने चेतावनी दिइसकेको समेत बताएका छन्। निजी क्षेत्रहरूले पनि स्वास्थ्य मापदण्डहरू पूरा नगरेको भन्दै सधैँका लागि बन्द गरिदिने चेतावनी दिएपछि निजी क्षेत्र शान्त भएको उनले बताएका छन्। स्वास्थ्य बीमा प्रभावकारी बनाउन आफूले स्वास्थ्य र बीमा दुवैको बुझेको व्यक्ति खोजेको पनि पाउन नसकेको टिप्पणी गरेका छन्। मैले स्वास्थ्य र बीमा दुवै बुझेको मानिस खोजिरहेको छु, त्यो पाइरहेको छैन। कि स्वास्थ्य बुझेको पाइन्छ कि त बीमा, उनले बताएका छन्। दुवै बुझेको मान्छे पाउन सकेको छैन। उनले भने स्वास्थ्य बीमा व्यवस्थित गर्न नीतिगत रूपमा नै सुधार गर्नुपर्ने छ, नीतिगत रूपमा नै हामी अगाडि बढ्नुपर्ने मन्त्रीले बताएका छन्। मन्त्री बस्नेतले स्वास्थ्य बीमाका लागि कार्ययोजना बनाएर अगाडि बढ्ने समेत बताउँदै स्वास्थ्य बीमा व्यवस्थित बनाउन भने जस्तो मान्छे नपाएको गुनासो उनले गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग। नाला सफाई गर्ने क्रममा ठूलो परिणाममा बन्दुकको गोली फेला परेको छ। वीरगञ्ज महानगरपालिकाको एक ओडाको नाला सफाई गर्ने क्रममा हिजो ठूलो परिणाममा बन्दुकमा प्रयोग हुने गोली फेला परेको छ। महानगरपालिकाका कर्मचारीहरूले महानगर 6 मा नाला सफाई गर्ने क्रममा प्लास्टिकको झोलामा विभिन्न हतियारमा प्रयोग हुने 105 थान गोली फेला परेको जानकारी प्राप्त भएको छ। 9mm को 32 थान, 38 बुराको 24 राउन्ड, एसआरआरको 4 राउन्ड, हर्नेटको 17 राउन्ड सहित अन्य विभिन्न बन्दुकमा लाग्ने गरी कुल 105 राउन्ड गोली फेला परेको प्रशाखा प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिएका छन्। भेटिएको गोलीबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले पहिलो अभिरुचि राजनीति नभई प्राध्यापक रहेछ भनेर बुझिएको छ। दर्शकबिन 19 वर्षपछि विश्वविद्यालयको कक्षा कोठामा फर्किँदा उनले आफ्नो प्राथमिक चाहनाबारे खुलस्त सुनाएका छन्। पोखरा विश्वविद्यालय अन्तर्गत एक्सपे कलेजमा रिजालले आइतबारदेखि एमबिएका विद्यार्थीलाई बिजनेस एडमिनिस्ट्रेटर पढाउन थालेका छन्। उनी यसै विषयका पिएचडी होल्डर समेत हुन् भने राजा ज्ञानेन्द्रले शेरबहादुर देउबालाई थुनेपछि
पढाउन छाडेका थिए। आज फेरि कक्षामा फर्किएको छु, अनलाइन खबरसँग उनले बताएका छन्। कक्षामा पाइने आनन्द छुट्टै छ, यसको मतलब आफू सक्रिय राजनीतिबाट टाढा नरहेको उनले स्पष्ट पारेका छन्। एक्सपेका संस्थापक तथा अध्यक्ष समेत रहेका रिजालले आफूले पढाउने कोर्सको डिजाइन आफै गरेको बताएका छन्। त्यसमा उनले बिजनेस एन्ड इकोनोमिक्स अन्तर्गत नवोदारवाद, अर्थशास्त्रीको वित्तीयकरण, आर्टिफिकेसन, इन्टेलिजेसन र अर्थतन्त्रमा यसको प्रभाव, राजनीतिमा लोकप्रियतावाद र सार्वजनिक नीतिकरणबारे त्यसले असर पार्ने असर, अर्थतन्त्रमा उदाइरहेका महिलाहरू, जलवायु परिवर्तन र आर्थिक पाटो लगायतको विषय पढाउने उनले बताएका छन्। दर्शकबिन अन्ततः आफै कोर्स डिजाइन गरेर MBA पढाउन वीरेन्द्र रिजालले सुरु गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले बजेट कार्यान्वयन गरेर परिणाम ल्याउन नसक्ने कुरालाई स्वीकार गर्नुपर्ने बताएका छन्। आइतबार संसदमा बजेट माथिको छलफलका क्रममा गगन थापाले बजेटको आकार ठूलो भए तापनि वास्तविक परिणाम दिन नसक्ने भन्दै यसलाई स्वीकार गरिनुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच बजेट मार्फत गरिएका करका दर हेरफेरले उपभोक्तालाई असर पर्न सक्ने भन्दै गगन थापाले करको दरको औचित्य पुष्टि गर्नुपर्ने समेत उल्लेख गरेका छन्। चालु आर्थिक वर्षमा राजस्व सङ्कलनको अवस्था हेर्दा अर्को आर्थिक वर्षले लक्ष्य समेत पूरा हुन नसक्ने देखिएको उनले बताएका छन्। सांसद थापाले बजेट कार्यान्वयनबाट लगानीको विस्तार, रोजगारीको अवसरमा वृद्धि, अर्थतन्त्र सुधारका साथै वित्तीय अनुशासनमा ध्यान दिएर राजस्व हासिल गर्ने दिशामा अगाडि बढ्न सुझाव दिएका छन्। उनले बजेटमा समेटिएका कार्यक्रमलाई परिणाममुखी बनाउन कार्यान्वयनमा चुनौती हुने तर्क समेत गरेका छन्। उनले साधारण खर्च बढेको र पुँजीगत खर्च कम भएको यथार्थलाई ध्यान दिएर प्राथमिकतायुक्त देशको सम्बोधन हुने गरी बजेट कार्यान्वयन गरिनुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता साफ तयारीका लागि फिलिपिन्स जाने नेपाली टिमको विदाई गरिएको छ। आसन्न 14औं साफ च्याम्पियनसिपको तयारीका लागि फिलिपिन्ससँग मैत्रीपूर्ण फुटबल खेल्ने नेपाल टिमलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्यालय साथ दावाटोमा भएको कार्यक्रममा राखेपाका उपाध्यक्ष शिव कोइराला, एन्फा अध्यक्ष पङ्कज विक्रम नेमाङ लगायतले विदाई गरेका छन्। सोमबार फिलिपिन्सको जाने नेपाली टोली 32 जेठमा हुने मैत्रीपूर्ण खेलपछि उतैबाट भारतको बेङ्गलोर जाने बताइएको छ, जहाँ मध्यपूर्वका लेबनान र कुवेत सहितको सहभागितामा साफ च्याम्पियनसिप आयोजना हुने बताइएको छ। शनिबारसम्म शहीद स्मारक A डिभिजन लेग सञ्चालनमा रहेका कारण नेपालले एकीकृत अभ्यास र तयारी आइतबारदेखि मात्र सुरु गरेको हो। यद्यपि लिग भएको समयमा गरिएको रणनीतिक तयारीका आधारमा प्रशिक्षक भिन्सेन्जो अर्बुल एन्सेले गत साता 23 सदस्यीय टिम घोषणा गरेका थिए। अघिल्लो संस्करणको उपविजेता टिम नेपालका लागि यसपल्ट कठिन समूह सोही नतिजालाई दोहोऱ्याउन चुनौती हुने बताइएको छ। नेपाल रहेको समूह A मा भारत, कुवेत र पाकिस्तान रहेका छन्। नेपालले पहिलो खेल कुवेतसँग 6 असार, दोस्रो खेल 9 असारमा आयोजक भारत र समूहको अन्तिम खेल 12 असारमा पाकिस्तानसँग खेल्ने बताइएको छ। प्रतियोगिताको समूह B मा लेबनान, भुटान, मालदिप्स र बङ्गलादेश रहेका छन्। दर्शकबिन यसैबीच यता अमेरिका र माल्टा पठाउने भन्दै लाखौं रुपियाँ लिएर फरार भएका 2 जना पक्राउ परेका छन्। वैदेशिक रोजगारीका लागि अमेरिका र माल्टा पठाइदिने भन्दै रकम लिएर फरार रहेका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुर चैण्डगढी नगरपालिका 7 का 37 वर्षीय सुनिता नेउपाने श्रेष्ठ र मुगु छायानाथ रारा गाउँपालिका 3 का 34 वर्षीय परबिन खड्का रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकृत तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार श्रेष्ठ अमेरिका पठाइदिने आश्वासन दिएर अमरनाथ मैनालीबाट 6,21,000 रकम लिएर सम्पर्कविहीन भएकी थिइन्। यसै गरी खड्का कणबहादुर बुढा सहित 2 जनाबाट माल्टा पठाउने भन्दै 9 लाख रकम लिई सम्पर्कविहीन भएको जानकारी प्राप्त भएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बागलुङको धोरपाटन नगरपालिकाका मेयर समेत रहेका इमेज सहकारी संस्थाका संस्थापक अध्यक्ष देवकुमार नेपाली विरुद्ध 707 जनाले उजुरी दिएका छन्। बचतकर्ताको रकम हिनामिना पारी नेपाली फरार भएपछि जिल्ला प्रहरी कार्यालय बागलुङमा इतबार बेलुकासम्म 707 जनाको जुरी परेको छ। धोरपाटनका मेयर नेपाली 5 जेठदेखि फरार रहेका छन्। इमेज सहकारीका संस्थापक अध्यक्ष नेपाली सहित कार्यवाहक अध्यक्ष डोमबहादुर परिवार, सचिव सुनिल नेपाली, कोषाध्यक्ष लक्ष्मी सेन र
सञ्चालक सदस्यहरू चित्रबहादुर भण्डारी, रूपा विक र झगड बहादुर साईलाई 7 वैशाखमा गृह मन्त्रालयले यात्रा अनुमतिमा रोक लगाएको थियो, तर अहिलेसम्म उनीहरूको अत्तोपत्तो नभएको जानकारी प्राप्त भएको छ। बचतकर्ताको 2 अर्बभन्दा बढी रकम हिनामिना गरेको आरोप उनीहरूमाथि लागेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले जेठ 16 गते नेपाली सहित पदाधिकारीले बचतकर्ताको रकम अरबौं अपचलन गरी सङ्गठित ठगी गरेको उनीहरू विरुद्ध उजुरी लिन पत्रचार गरिएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतलाई हराउँदै अस्ट्रेलियाले विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जितेको छ। अस्ट्रेलियाले विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जितेको छ। भारतलाई पराजित गर्दै विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जित हासिल पारेको छ। सोमबार इङ्ल्यान्डको द ओभरमा सम्पन्न फाइनल खेलमा अस्ट्रेलिया 209 रनले विजयी भएको हो। अस्ट्रेलियाले दिएको 444 रनको लक्ष्य पन्छाएको भारत 5औं दिनको पहिलो सेसनमा अल आउट हुँदै 234 रनमा मात्र बनाउन सकेको थियो। भारतका विराट कोहलीले 78 बलमा 7 चौका सहित 49 रन बनाएका थिए। कोहली र अजिङ्क्य रहाणेले चौथो विकेटका लागि 86 रनको साझेदारी समेत गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः भारतलाई हराउँदै अस्ट्रेलियाले विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जितेको बताइएको छ। दर्शकबिन यसैबीच यता तराई मधेसमा उखरमाउलो गर्मी बढेको छ। बिरामीको चाप बढेको हो। तराई मधेसका अधिकांश स्थानमा एक सातादेखि तातो हावा चलिरहेको छ। यहाँका अधिकांश भागमा केही दिन यता अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेपछि जनजीवन अस्तव्यस्त बन्दै गएको छ। दिउँसो तर घर बाहिर निस्किनै नसकिने अवस्था रहेको बताइएको छ। सिद्धेश्वर नगरपालिका 5 का महेन्द्र नगरकी किसान रामपारी यादव भन्छन्, खेतीपातीको काम त बिहान बेलुका गर्छौँ। विगतमा भन्दा यो वर्ष त साह्रै गर्मी भए जस्तो लाग्छ। पहिला गर्मी हुँदा शीतलमा बस्नु ठुल्ठुला रुख हुन्थे, अहिले त रुख पनि कहाँ पाउनु। बुढाले छाता उडाउनु भयो भने म सबको टाउकोमा ओढिहाल्छु, बुढाले टाउकोमा फेटा बाँधेकोमा छाता ओढ्छु, उनले बताएकी छिन्। यो घाम त वर्षौँदेखि छाता र छपकोले छेक्दै आएका छौँ भन्दै उनले यस्तो बताएकी छिन्। दर्शक महानुभावहरू, अन्ततः तराई मधेसमा उखरमाउलो गर्मीले बिरामीको चाप बढ्न थालेपछि यति बेला नेपाल सरकार तथा नेपाली जनताहरूलाई निकै चिन्ता पारेको छ। दर्शक महानुभावहरू, यसैबीच तपाईहरूले हिन्दू राष्ट्रको पक्षमा हामीले ल्याएको प्रस्तावमा प्रधानमन्त्रीको अग्नि परीक्षा हुन्छ भन्दै दिएको राजेन्द्र लिङदेलले टिप्पणी तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपालीहरूलाई अमेरिका ल्याएर बेच्ने तथा नेपालबाटै पलायन गराउने नेताहरूको योजनालाई तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।